म त पर्वत छिटो बोली बच्चन मिठो गाउँ मेरो गिजान पर्वत हो। झिल्लाए झिली मिली झिल्ला नराम्रो नराम्रो कुरा तिम्रो मैले सुन्छु कुरा सुन्ने पछि फेरि एकान्तमा हुन्छु। तिम्रो हेराइ नै काफी मलाई गरिदेऊ न मा सक्छौ भने मलाई बिर्सिदेऊ न। नसके सानो मलाई माफ गरिदेऊ भगवानलाई अर्पण गरे तिमीलाई आफ्नो बनाउन मलाई छोडी नजाऊ टाढा नजिकाउन हात समाउन सताएर हँसाउने बानी तिम्रो छ।